हेलो एभ्रिवान, गुड मर्निङ, सेवा नमस्ते। फेरि पनि मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ एकदम बिहानै 5 बज्दैछ। 5 बजेदेखि मैले चाहिँ भिडियो स्टार्ट गर्दैछु। हामी चाहिँ आज जानेवाला छौँ नेपालदेखि बाहिर। मैले चाहिँ किचनदेखि भिडियो सुरु गर्दैछु किनभने अरू रुममा सुतिराख्नु भएको छ नि त, अरू डिस्टर्ब हुन्छ। त्यही भएर मैले किचनमा आएर भिडियो सुरु गर्दैछु। अब चाहिँ म निस्किन लागेको, रेडी भएर गो हुन लागेको छु। को जान लागेको म तपाईँहरूलाई भएर देखाउने छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। 5:30 भयो। 5:30 को नजारा चाहिँ यस्तो छ, यस्तो दामी देखिरहेको छ। अब चाहिँ म निस्किन लागेको। अब चाहिँ म निस्किन्छु, यताबाट म चाहिँ जान्छु। अमिलो खाँदै जाँदैछु। यहाँ चाहिँ झोला बोकेको छु। इन्टरनेसनल सपिङमा हामी चाहिँ हिँडेको, तर बिहानै गाडीले मात्न लाग्यो, गाडी नै नचढ्यो। त्यही भएर म चाहिँ अमिलो खाँदै जाँदैछु। बिजुक छ साथीहरू, गाडीले नमात्ने भए म यति यात्रा गर्थेँ कि मलाई मात्रै थाहा छ। आइपुगेँ म गाडी चढ्न। हेलो नाना, गुड मर्निङ। अहिले नाना गुड मर्निङ। हेर न, खाँदै हिँडेको। हामी चाहिँ गाडीमा चढिसक्यौँ नाना होटेलमा। अब चाहिँ मेरो भिडियो यति नै हुनेवाला छ। एकैचोटि गाडीबाट झरिकन म चाहिँ किनभने गाडीले मात्छ होला जस्तै छ। बहिनी र नाना त्यहाँ अगाडि बस्छ, आन्टी दुईजना, आन्टी बहिनी र नाना दुईजना यता छौँ। अब चाहिँ म भिडियो बिहा नबदलिएर गाडीले मातेर भन्दै मैले अहिले चाहिँ म यहाँ बसिरहेको छु। सबैजना वासरुम जानुभएको छ। गाडीको चाहिँ लास्टै पारि हामी विराटनगरमा झरिसकेको छौँ। हामी लाग्यो सिटी चढेर चाहिँ उनीतर्फ गाडीले मातेर यस्तो बेहाल बनायो। सबैजना पछाडि बस्छ, म चाहिँ अगाडि बसेको, किनभने अपोजिट फर्केर बस्न सक्दिनँ। त्यही भएर गाडीले मात्रै रोजी मात्रै परेमा त्यही गाह्रो बनायो। सिटीबाट झरेर पनि हामी जाँदैछौँ। अहिले चाहिँ बुढा पुगिसकेछौँ हामी, यतिजना छौँ। अब चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नुहुन्छ। भिडियो चाहिँ गर्छु गर्दिनँ थाहा छैन। गाडीले मातेर बेहोस बनायो। पनि जाँदैछौँ। यहाँ चाहिँ रहेको छ बोर्डर। के एक्लै आउनुभएको हो आन्टी? तपाईँको साथी छैन आन्टी? हामी साथी भनौँ न। बोर्डर क्रस गऱ्यौँ। अब चाहिँ हामी चाहिँ रहेको छ गेट। गाडी अब चाहिँ यहाँदेखि उता यस्तै भिड, कति हरन बज्छ, दिमाग खराब हुने गरी। गाडीले हामीलाई डिस्टर्ब गर्यो। बिराम भयो त यत्तिकै हो। अब लोकेसन हेरिस् कताको? साडी ट्राई गर्दैछौँ हामी चाहिँ धमाधम यहाँनिर। मैले चाहिँ यहाँ साडी लगाएर पुरै रेडी भइसकेको छु। अरे कुन कलर लगाउँ हो? यो पनि भिड चाहिँ यस्तो हुन्छ। यस्तो यहाँ
कपडाहरू हेर्दै हुनुहुन्छ नानाहरूले चाहिँ तर कसलाई लगिदिनु अरे खाजा खानको लागि यहाँ बसेको छौँ भोक लागेर हराम खुस्किरहेको छ खाजा खान्छौँ खाजा खाएर फेरि सकेकै छैन ओए बिवस हुनु लागि त नाना खाजा खाने अब फटाफट बिरामी नै भइसक्यो म त अब चाहिँ हामी फर्किँदैछौँ कति बज्यो अहिले 12 ट्याक्क बजेछ यहाँ हामी 5 जना छौँ एकजना बहिनी अगाडि अटोमा गयो यस्तो भिड छ यो त के भिड के कोटा छिराउनै ठाउँमा भएर बाहिर गेटसम्म राखेको सबै त्यस्तै भयो यहाँनिर थाक यस्तो छ मेरो सामान अघि जोगी लाग्यो त उसले त जोगी दिँदैछ भनेर एकमा चलो भन्दै भनेको मलाई चाहिँ मेरो सामान त मैले अघि निकालिसकेको म चाहिँ भएर मात्रैको भन्दै उसले अघि नि मटर 1 किलो र चना 1 किलो भन्दै भनिदिएको थियो कि कता लगिन्छ साथी कसलाई दि पठाएको किनेर त पैसा मात्रै सक्छ